नमस्कार, म क्षितिज सुवेदी। तपाईहरुलाई आज यो क्लासमा चाहिँ म मेट्रिक्सको बारेमा कुरा गर्दैछु। अब यो एकदम बेसिक लेभलदेखि नै जान्छु म, एकदम ग्राउन्ड लेभलबाट मेट्रिक्स भने के हो बाटै जाउँ। मसँग यहाँनिर क्वेशन छ। यो क्लासमा चाहिँ खास मैले एकदम बेसिकलाई मात्र क्वेशनहरु तपाईले मेट्रिक्सको कुरा गर्दैछु। यसपछि हामी स्टेप वाइज के गर्छौं भने जस्तै प्रोडक्सन हैन मल्टिप्लिकेसन हो नि, मेट्रिक्सको मल्टिप्लिकेसन जो इम्पोर्टेन्ट पनि छ। तपाईहरुलाई यो ल्याङ्ग्वेजमा अलिकति धेरै रहन्छ, अनि पछि त्यो कुरा जान्न पर्यो फर्स्टमा। त्यसको लागि काम गर्छु। इन्भर्स मेट्रिक्सको कुरा गर्छु। इन्भर्स मेट्रिक्स कसरी निकाल्ने त्यो पनि सिक्न जरुरत छ। जब तपाईले इन्भर्स मेट्रिक्स निकाल्न आउँछ त्यसपछि मात्र तपाईले मेट्रिक्स मेथड युज गरेर के गर्न सक्नुहुन्छ, इक्वेसन सल्भ गर्न सक्नुहुन्छ। त्यही भएर मेट्रिक्स मेथड अनि इन्भर्स मेट्रिक्स मेथड युज गरेर चाहिँ कसरी तपाईले इक्वेसन सल्भ गर्ने हैन। अनि प्लस अब अरु हामी चीजहरु यसमा एक्जामको लागि इम्पोर्टेन्ट क्वेशनहरु चाहिँ म त्यसमा सिकाउँछु। अब यसको लागि पहिला सुरुमा मेट्रिक्सबाट जाउँ। मेट्रिक्स भनेको के भन्दा एउटा अरेन्जमेन्ट हो हैन। अब अरेन्जमेन्ट अफ एलिमेन्ट्स इन रो एन्ड कोलम फर्म भन्छ के, रो र कोलमको फर्ममा। जस्तै मसँग यहाँनिर एउटा मेट्रिक्स हुन सक्छ ए भनेको यहाँनिर मैले लेख्छु जस्तै 2 3 4 6 -1 2 3 4 2 यस्तो टाइपले लेख्यो भने यो मेट्रिक्स हो। अब यहाँनिर मेट्रिक्स यो लार्ज ब्र्याकेट लेख्न सक्यो त, यस्तो टाइपले ब्र्याकेट लेख्न सक्यो। यस्तो हामी रो भन्छौँ, एउटा दुईटा तीनटा रो छ यहाँनिर, त्यहाँ 3 अगाडि लेख्यो। यस्तोलाई हामी कोलम भन्छौँ, यो 3/3 को भयो के। जस्तै एउटा मेट्रिक्स ए अर्को मैले यसरी लेख्न पाइयो 2 6 -1 3 2 1। यो भनेको कति हुन्छ, दुईटा रो छ 2 र कतिवटा कलम छ त, 3वटा कलम छ, 2/3 को छ। यसरी भन्छ के हामी। जस्तै एउटा मेट्रिक्स छ ए 5 4 2 -1, पछि दुईटा रो दुईटा कलम 2/2 को। अथवा कहिलेकाहीँ के हुन सक्छ 3 2 यस्तो मात्र हुन पाए, एउटा मात्र रो छ। कलम कतिवटा छ, एउटा दुईटा छ, 1/2 को भयो। भनेपछि यस्तो हाम्रो मेट्रिक्स भयो अरेन्जमेन्ट इन के भयो, रो एन्ड कोलम फर्म। अब स्क्वायर फर्ममा भन्यो भने स्क्वायर फर्मको रो र कोलमको नम्बर बराबर भएको हैन, 3/3 को 4/4 को 2/2 को। अब अरु भनेको रेक्टेंगुलर फर्म हो। अब रो मेट्रिक्स भने रो मात्र हुन्छ यसमा, एउटा मात्र हैन रो भएको। कोलम मेट्रिक्स भन्छ जस्तै कस्तो हुन्छ 3 2, यो कोलम मेट्रिक्स भयो। तपाईले आइडेन्टिटी मेट्रिक्स भन्छ के, 1 0 0 1, यो आइडेन्टिटी मेट्रिक्स हो। मेन डायगोनलमा चाहिँ कति हुन्छ 1 हुन्छ, बाँकीमा चाहिँ 0 हुन्छ। यो 2/2 को भयो। 3/3 को आइले लेख्छ ल। अनि यो 3/3 को चाहिँ जस्तै 1 0 0 0 1 0 0 0 1, यो 3/3 को हुन्छ यसरी। यो आई भयो, यो 3/3 को भयो आइडेन्टिटी मेट्रिक्स। नल मेट्रिक्स भन्छ नि सबै 0 0 0 0 भयो। यस्तो टाइपले तपाईले कुरा गर्नुहुन्छ। अब यहाँनिर पहिला सुरुमा मेट्रिक्सको इन्फर्मेसन दिँदै आयो मैले हैन। तपाईले यो मेट्रिक्स भित्र भएको एलिमेन्ट्सलाई चाहिँ यो भएको यो नम्बरहरुले चाहिँ एलिमेन्ट्स भन्छ के। जस्तै यो कति भन्दा फर्स्ट रो को फर्स्ट कलम, यो फर्स्ट रो को फर्स्ट कलम, यो सेकेन्ड रो को सरी फर्स्ट रो को सेकेन्ड कलम, यो फर्स्ट रो को थर्ड कलम, यो सेकेन्ड रो को सेकेन्ड कलम फर्स्ट कलम सरी, यो सेकेन्ड रो को सेकेन्ड कलम, यो सेकेन्ड रो को थर्ड कलम। यो कुरा गरे भने यो कति भयो त, थर्ड कलम को थर्ड रो को फर्स्ट कलम, यो थर्ड रो को सेकेन्ड र यो थर्ड को थर्ड। यसरी हामीले भन्छ के लेख्दाखेरि हैन। भनेपछि यहाँ कुनै एउटा मेट्रिक्स लेख्यो भने हाम्रो जस्तै यो के भयो त, यो भनेको फर्स्ट रो को फर्स्ट कलम 3 भयो। यो भनेको फर्स्ट रो को सेकेन्ड कलम 2 भयो। यसको लागि कुरा गर्दा यसको लागि कुरा गर्ने यो 5 भनेको A1 1 फर्स्ट रो को फर्स्ट कलम, ए 1 2 भयो फर्स्ट रो को सेकेन्ड कलम 4 भयो। यो फर्स्ट रो को कि सेकेन्ड रो को फर्स्ट कलम 2 भयो। यो कति भयो त, सेकेन्ड रो को सेकेन्ड कलम भनेको -1 भयो। यसरी हामीले यो मेट्रिक्सको एलिमेन्ट रिप्रेजेन्ट गर्छौं है त। अब एकदम बेसिक क्वेशन सल्भ गर्ने क्रममा मसँग यहाँ फर्स्ट क्वेशन छ। फर्स्ट क्वेशनमा चाहिँ हामीलाई ए दिएको छ कति त, ए 1 -3 2 र 5, अनि त्यसपछि बी दिएको छ कति 2 5 6 4। अब यहाँनिर कुरा गरेर चाहिँ के भन्दा ए प्लस बी निकाल भनेछ के। ए प्लस बी भनेको 1 -3 2 5 प्लस 2 5 6 4 आफ्नो ठाउँको जोडिन्छ एकदम। यो 1 र यो 2 जोडिन्छ 1 + 2, यो -3 र यो 5 जोडिन्छ -3 + 5, यो 2 र यो 6 जोडिन्छ 2 + 6, यो 5 र 4 जोडिन्छ 5 + 4। यसरी आफ्नो ठाउँको एकदम है। एडिसन र सब्ट्र्याक्सनमा त्यस्तो ठुलो कुरा होइन। 3 भयो अनि -3 प्लस 2 भयो 8 भयो, अनि यो 9 भयो। यही सट्टा a - b भन्यो भने 1 -3 2 5 -2 5 6 4। आफ्नो ठाउँको घटन यो 1 माइनस, अब के माइनस गर्नु पर्यो, अघि प्लस भयो प्लस लेख्यो 2 -3 -5 2 -6 5 -4, 1 - 2 भनेको -1, -3 - 5 भनेको -8, 2 - 6 भनेको -4, 5 - 4 भनेको 1।
हैन। यसरी हामीले सबट्र्याक्सन गर्न सक्छौँ कि एडिसन भन्ने एडिसन गर्नु पर्यो, सबट्र्याक्सन भन्दा सबट्र्याक्सन गर्नु आफ्नो ठाउँको हुन्छ। जस्तै यहाँनिर अब त्यसपछि क्वेसनमा मसँग छ सेकेन्ड नम्बर क्वेसनमा के भनेको छ एकदम बेसिक कन्सेप्ट बुझाएर चाहिँ ए भनेको 1 2 3 3 5 7 छ। त्यसै गरी बी भनेको छ त -3 1 2 5 -3 र -1 छ। अब हामीलाई फाइन्ड चाहिँ के गर्नुपर्छ 2a + 5b भनेको छ। अब 2a भनेको यसलाई 2 ले मल्टिप्लाई गर्नुपर्छ 1 2 3 3 5 7 प्लस अब 5 भनेको 5 अनि b भनेको -3 1 2 5 -3 र -1 मल्टिप्लाई गर्नु त 2 × 1 2 2 2 = 4 2 3 = 6 2 3 = 6 2 5 = 10 2 × 7 = 14 प्लस अब 5 ले गर्नु पर्यो यसलाई -15 भयो अनि यहाँ 5 भयो 5 × 10 भयो 25 भयो अनि यहाँ 5 × 3 भनेको -15 अनि भनेको -5 यस्तो टाइप हो कि। अब आफ्नो जोड्ने हो 2 यहाँ बिचमा प्लस छ -15 भयो 4 + 5 भयो 6 + 10 भयो 6 + 25 आफ्नो ठाउँको जोड्या 10 + -15 भयो 14 + -5 भयो। यसरी गर्दाखेरि अब यो कति भयो त यो -13 भयो यो 9 भयो यो 16 भयो यो भयो 31 भयो 10 - 15 को -5 भयो अनि यो कति भयो त 14 - 5 भनेको यो 9 भयो। यसरी यो एडिसन गर्न सक्यो। त्यसै गरी थर्ड नम्बरमा चाहिँ हामीलाई ए र बी दुईटाको एडिसन एकचोटि दिएको छ अर्कोचोटि सबट्र्याक्सन दिएको छ। उसले दिएको कसरी भन्दा a + b = चाहिँ 7025 रे अर्को के छ त a - b भनेको चाहिँ के छ अरे 3003 अनि ए र बी निकाल भनेछ फाइन्ड ए एन्ड बी। के गर्नु नि लेफ्ट ह्यान्ड एलएचएस जोड्छु न a + b + a - b यो जोड्दा यो दुईटा जोडा बराबर हुनु पर्यो। जस्तै x = 2 र y = 5 छ नि x + y गर्ने 2 + 5 भने जस्तै कन्डिसन भयो 7025 अनि त्यसपछि प्लस गरे अब बिचमा अनि 3003 अब यति हुने बित्तिकै के भयो त यहाँ b र b क्यान्सल भयो 2a भनेको कति आयो त 7 + 3 7 + 3 भनेको 10 0 + 0 0 2 + 0 2 5 + 3 8 2a भने यति हुन्छ a भने त कति आउँछ यताबाट इन्टुमा छ भनेपछि यता आउँदा 1/2 हो भनेपछि 10 0 2 8 अब यसले सबैलाई मल्टिप्लाई गर्छ 1/10 × 1/2 भनेको 5 0 × 1/2 भनेको 0 1/2 × 2 भनेको 1 1/2 × 8 भनेको 4 यसरी गर्यो के a को भ्यालु निस्क्यो। अब b निस्किनु के हुन्छ नि हामीसँग रिलेसन छ नि यसमा राखिन्छ यसमा राखिन्छ a + b भनेको 7025 a को भ्यालु हामीसँग थाहा छ a को भ्यालु भनेको कति a को भ्यालु भनेको 5014 भनेपछि त यो प्लसमा छ यता जाँदा के हुन्छ माइनस हुन्छ b भनेको 7025 यो प्लसमा छ अगाडि यता जाँदा माइनस जस्ट अल्जेब्रिक टर्म जस्तै के 5 - 2 = 5 - x = 7 भने जस्तै यता 5 + x = 7 x = 7 यता जाँदा -5 यहाँ कति भयो त 5014 यो गर्दा कति हुनुभयो त 7 - 5 भनेको 2 0 - 0 भनेको 0 2 - 1 भनेको 1 5 - 4 भनेको 1 यसरी यो बी आयो ए र बी आयो हामीले निकाल्नु नै त्यही थियो ए र बी। यसै गरी अब हामीलाई अर्को फोर्थ नम्बरमा सोधेको छ के भन्दा फोर्थ नम्बरमा चाहिँ दुईवटा म्याट्रिक्स दिएको छ इक्वल टुमा दिएको छ बराबर छ दुईटा म्याट्रिक्स अनि चाहिँ दुईटा म्याट्रिक्स बराबर छ भने हामीले के बुझ्न पर्छ भने आफ्नो ठाउँको एलिमेन्ट्स के हुन्छ बराबर। जस्तै यहाँ x + y 2y - z 3y + z अनि यहाँ z यो म्याट्रिक्स र यो बराबर छ कोसँग भन्दा 4 3 7 1 अब दुईवटा बराबर भयो भनेपछि आफ्नो ठाउँको बराबर हुन्छ कि यो र यो बराबर हुन्छ x + y भनेको 4 हुन्छ यो 2y + अर्को 2y - z भनेको 3 हुन्छ अर्को भनेको यहाँनिर z को भ्यालु त सिधै आइहाल्छ कि z भनेको 1 हुन्छ z = 1 रे z आउने बित्तिकै यो आएन z = 1 भनेपछि यो फर्स्टमा नि ल यसलाई सेकेन्डमा नि यो थर्ड भयो z को भ्यालु 1 आयो ओके भनेपछि त 2y - 1 = 3 किनभने यो भ्यालु त यहाँ राख्न पाइयो नि त हैन यसमा राखिन्छ जुन इक्वेट गर्दा हुन्छ 2y - z = 3 भनेको छ यहाँबाट z इक्वेट गर्दा 1 आइसक्यो भनेपछि अनि त्यहाँ z को ठाउँमा मैले कति राख्दै यो z को ठाउँमा 1 राख्दै हो भनेपछि 2y = 3 + 1 भयो भनेपछि 2y = 4 therefore y = 4 अब y को आइसक्यो z को आइसक्यो x आउँदैन त
x + y = 4 भनेको छ फर्स्ट इक्वेसनमा x को भ्यालु थाहा छैन y को भ्यालु त हामीले 4 निकाल्छौँ हो x + y = 4 भनेको छ भनेपछि x = कति त 4 - 4 गर्दा 0 भयो भनेपछि x y z x को भ्यालु 0 y को भ्यालु 4 र z को भ्यालु 1 यसरी हामीले यो सल्भ गर्न सक्छौं यो मैले गरेको नम्बरको लागि फोर्थ नम्बरको लागि अब यहाँ फिफ्थ नम्बरमा छ के a को भ्यालु दिएको छ 2 3 5 7 and c = 8 9 10 11 find the matrix b such that 2a + 3b = c भनेर भनेको छ के a को भ्यालु दियो c को भ्यालु दिएको छ b को भ्यालु चाहिँ पत्ता लगाउनु पर्छ अब यहाँ हामीलाई भएको रिलेसन अनुसार हामीले भ्यालु राख्ने हो के यो केही त्यस्तो ठुलो छैन यहाँ a भनेको 2 3 5 7 रे b भनेको थाहा छ नि b निकाल्न पनि हो हामीलाई c दिएको छ के रिलेसन 8 9 10 11 त्यही भनेको नि त if a = 2 3 5 7 c = this find matrix b such that हाम्रो रिलेसन चाहिँ कति छ त 2a + 3b = c रे 2a को भ्यालु हामीलाई थाहा छ 2 3 5 7 प्लस 3b थाहा छैन ओके c थाहा छ फेरि 8 9 10 11 ल अब यसलाई मल्टिप्लाई गरौँ 2 × 2 4 2 × 3 6 2 × 5 10 2 × 7 14 प्लस 3b = 8 9 10 11 अब मलाई 3b चाहियो अहिले पनि हामीले ठाउँ यस्तै गरेका छौँ यो यता जाँदा केमा हुन्छ 3b = 8 9 10 11 माइनस यो पोजिटिभमा छ यता जाँदा नेगेटिभमा 4 6 10 14 सबट्र्याक्ट गरौँ 8 - 4 8 - 4 हुन्छ भनेको एकैचोटि लेखेँ मैले 8 - 4 भनेको 4 3 9 - 6 भनेको 3 10 - 10 भनेको 0 र 11 - 14 भनेको -3 यो 3b भनेको मलाई चाहियो त b को भ्यालु यता 3 चाहिँ यता आउँदा 1/3 हुन्छ 4 3 0 -3 कति आउनु भयो यो इन्टु गर्दा 4/3 भयो यो इन्टु गर्दा 1 भयो यो इन्टु गर्दा 0 भयो यो गर्दा -1 यसरी हामीले यो गर्यौं फिफ्थ नम्बरको अब सिक्स्थ नम्बरमा गरौँ अनि सेभेन्थ नम्बरमा गरौँ है त अब यहाँ VI नम्बरमा कन्स्ट्रक्ट अ 2/2 मैट्रिक्स हुज एलिमेन्ट्स आर गिवन बाई AIJ = पछि हामीलाई एउटा 2/2 को मैट्रिक्स के गर्नुपर्छ कन्स्ट्रक्ट गर्नुपर्छ सिम्पली लेट A = यो A11 A12 A21 A22 यसरी मैले कुरा गरेँ बी द 2/2 मैट्रिक्स भनेर भने के उसले मलाई 2/2 को एउटा मैट्रिक्स बना भनेको थियो अनि मैले यसरी गरेँ अनि रिलेसन चाहिँ वेयर के छ त वेयर AIJ भनेको चाहिँ के छ रे 2i - 2j रे के हो यहाँ लेख्यो नि यो मैले अहिले पनि सुरुवातमै भनेको थिएँ मैट्रिक्सलाई हामी कसरी रिप्रेजेन्ट गर्छ A11 A12 अथवा यहाँ चाहिँ A13 तल चाहिँ A21 A22 A23 हैन A31 A33 A32 यस्तो भनेको थियो नि यहाँ 2/2 को मात्र भर A11 A12 यतिसम्म मात्र पर्यो भनेपछि यो अगाडिको भनेको रोको नम्बर हो फर्स्ट रोको अनि यो पछाडि भनेको कोलम हो भनेपछि यहाँ AIJ भन्छ नि AI भनेको रो हो J भनेको के हो कोलम हो के अनि यहाँले हामी जस्तो यस्तो एउटा इक्वेसन थियो नि जस्तै Z = 2x + 3y छ रे फाइन्ड Z इफ x = 1 y = 2 भनेर निकाल्न सक्नुहुन्छ Z हुने कति आउँछ 2 × 1 + 3 × 2 गर्छ नि भने जस्तै यहाँ पनि AIJ रिलेसन यस्तो छ रे भनेपछि A11 भनेको A11 I को भ्यालु कति 1 J को भ्यालु कति 1 IJ हैन 2 × 1 - 2 × 1 यो I र J को ठाउँमा मैले भ्यालु राखेँ अनि यो कति आउनु त यो भनेको 0 आयो त्यसैगरी A12 यो ठाउँको 1 2 2 × 1 - 2 × 2 I को भ्यालु 1 J को भ्यालु 2 2 2 4 भयो 2 × 1 -2 भयो A21 अब यो ठाउँको लागि सेकेन्ड रोको फर्स्ट कलम 2 × 2 - 2 × 1 है यो 2 र 2 त सेम भयो I र J को ठाउँमा भ्यालु राख्दै 2 2 4 भनेपछि यो 2 आयो र A22 भन्ने नि कति आयो त 2 × 2 - 2 × 2 गर्दा कति आयो 0 आयो भनेपछि मैट्रिक्स AIJ भनेको सरी मैट्रिक्स A भनेको कसरी बनेको त 0 - 2 2 0 यो हाम्रो 2/2 को उसले भनेको रिलेसन अनुसार मैले निकाल्ने AIJ = 2i - 2j त्यसैगरी अर्कोमा चाहिँ भनेको छ कन्स्ट्रक्ट अ 3/3 मैट्रिक्स हुज एलिमेन्ट्स आर गिवन बाई AIJ = 2i + j भने के अब यहाँ थर्ड 3/3 को भने चाहिँ 3/3 भनेपछि AIJ रिलेसन चाहिँ कस्तो सरी यस्तो भन्नु AIJ भनेको 2i + j भनेको छ भनेपछि मैट्रिक्स यहाँनिर हामीसँग एउटा मैट्रिक्स A पनि हुने कति हुने भयो त A11
A12 A13 यो जस्तै के A21 A22 A23 A31 A32 A33 यसरी भयो। ओके, यति भइसकेपछि अब यो ठाउँको लागि निकाल्दा A11 2 इन्टु I को ठाउँमा 1 प्लस J को ठाउँमा 1 3 भयो 2 अनि A12 भनेको 2 इन्टु 1 प्लस 2 जस्ट I को ठाउँमा I J को ठाउँमा J भनेपछि 4 भयो। A13 गऱ्यो भने 2 इन्टु 1 प्लस 3 5 भयो। अब A21 को लागि कुरा गर्दा A21 भनेको 2 इन्टु I को ठाउँमा 2 प्लस 1 5 भयो। A22 गर्दा 2 इन्टु 2 प्लस 2 4 5 6 भयो। A23 गर्दा 2 इन्टु 2 प्लस 3 भयो। I को ठाउँमा I को भ्यालु J को ठाउँमा J को भ्यालु हैन, 2 2 4 5 6 7 हो। त्यसरी A31 गरे 2 इन्टु 3 प्लस 1 3 2 6 1 7 हो। A32 गर्दा 2 इन्टु 3 प्लस 2 2 2 6 7 8 भयो। A33 गर्दा 2 इन्टु 3 प्लस 3 गर्दाखेरि 6 7 8 9 भयो। अच्छा A कसरी आयो त? A भनेको 3 4 5 5 6 7 7 8 9 यसरी आयो। अनि हामीले यो 3/3 को मैट्रिक्स कन्स्ट्रक्ट गर्यौं। रिलेसन कस्तो लगाएर भन्दा AI = 2I + J लगाएर। यो क्वेशनहरु चाहिँ कस्तो नि अलिकति सर्ट क्वेशनहरुको लागि इम्पोर्टेन्ट टाइपको क्वेशन हो। यसरी मैले यो क्वेशन सल्भ गराए। एडिसनको तपाईले यसमा कुरा जान्नुभयो, मैट्रिक्सहरु कन्स्ट्रक्सन गर्न जान्नुभयो, दुईवटा मैट्रिक्सलाई इक्वेट गरेर अननोन भ्यालु पनि निकाल्न सक्नुभयो। यो अनुसार यो च्याप्टरमा मैले यो यति मिनिङ बुझाएँ। नेक्स्ट क्लासमा चाहिँ मैले यो मल्टिप्लिकेसन जुन एकदम इम्पोर्टेन्ट छ, मल्टिप्लिकेसन निकाल्न सिकाउँछु दुईवटा मैट्रिक्सको 2/2 को 2/3 को अथवा अरु फर्ममा भएको मैट्रिक्सहरुको हैन। अनि त्यसपछि हामी ल्याङ्ग्वेज प्रब्लम गर्छौं। यो क्लास चाहिँ यति नै। थ्यांक यू।